त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव। तपाईं नै मेरो माता हुनुहुन्छ। यो परमात्माको लागि गरिएको प्रार्थना हो। तपाईं नै मेरो पिता हुनुहुन्छ। तपाईं नै मेरो धन हुनुहुन्छ। तपाईं नै मेरो विद्या हुनुहुन्छ। तपाईं नै मेरो स्वजन हुनुहुन्छ र तपाईं नै मेरो सर्वै सर्व हुनुहुन्छ। यो भाव परमात्माको लागि हामीले सुरुमा राख्यौं। अब बिस्तारै आँखा खोल्नुहोस्। योग्य स्थान विषयमान सानाले पनि पाउँछ। एउटा सानो कविताको टुक्रा मैले भने, योग्य स्थान विषयमान सानाले पनि पाउँछ, कृष्णको तटको ढुङ्गा देवता कहलाउँछ। त्यही ढुङ्गा अन्य ठाउँमा भेटियो भने त्यसको कुनै भ्यालु छैन। तर गण्डकी नदीको किनारमा भेटिएको ढुङ्गालाई शालिग्राम भनेर पूजा गरिन्छ। किन पूजा गरियो? त्यो ढुङ्गाले गण्डकी नदीको संगतलाई प्राप्त गर्यो। त्यसैले संगत महत्त्वपूर्ण हुन्छ, किनकि संगत अनुसारको रंगत हुन्छ। के अरे? संगत अनुसारको रंगत हुन्छ। जस्तो हावाको उदाहरण लिउँ। हावा त्यही हावा हो, हावाको कुनै दोष छैन। तर हावा फोहोरको थुप्रोबाट बहेर आयो भने हामी के भन्छौँ? छी भन्छौँ। नाकमा मास्क लगाएको छौँ भने अर्को पनि निकालेर लगाउँछौँ है। तर त्यही हावा फुलबारीलाई टच गरेर आयो भने त्यो हावालाई हामी के भन्छौँ? वाह भन्छौँ, आहा भन्छौँ। त्यो हावाले हृदयलाई के गर्छ? आह्लादित गराउँछ। त हावाको दोष हो? होइन। तर उसले कस्तो संगत गरेर आयो त्यो चाहिँ उसको दोष हो। म आजको मेरो प्याकेजलाई मैले 3 वटा भागमा वर्गीकरण गरेको छु। एउटा म संगतको कुरा गर्छु र संगतबाटै म सत्संगको कुरामा थोरै गर्छु तपाईहरुलाई। र अर्को कुरा म धार्मिकताको लक्षणको चर्चा गर्छु। अनि अन्त्यमा उपयोगी 5 सुझावहरू विद्यार्थीहरूको लागि म बोल्ने छु। र मेरो पहिलो शीर्षक भनेको संगतको हो। यसको लागि म तपाईले सुनेकै पढेकै एउटा दृष्टान्त म कथाको रूपमा तपाईहरुलाई सुनाउँछु। राजाले 2 वटा सुगालाई किनेर ल्याए र आज किनेर ल्याए, भोलि बिहानै उनी उठे र राजा घुम्दै घुम्दै जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दाखेरि एउटा मधुर आवाज आयो। के आवाज आयो भन्दा? राधे कृष्ण गोविन्द गोपाल राधे माधव। बिहानको समयमा यस्तो माहौल मधुर भयो, हृदय आह्लादित भयो, मन मुदित भयो, बडा प्रसन्नताको सञ्चार भयो बिहानको समय। अनि के बड रहेछ भनेर हेर्दाखेरि एउटा सुङ्गाले बोलिरहेको रहेछ। के भन्दो रहेछ हो? राधे कृष्ण गोविन्द गोपाल राधे माधव। बडा आनन्द आयो राजालाई। बिहान बिहान भगवानको नाम सुन्न पाइयो कसको मुखबाट? त्यसैले कविहरूले लेखे, यो कली कालमा राम बोल्यो मैनाले, मान्छेले बोलेन। अहिले त यो कलियुगमा कस्तो भयो भने मान्छे भन्दा श्रेष्ठ पशु पंक्षी भइदियो। खल्तीभित्र हालेको पैसाले पनि सीता सीता भन्छ, तर मान्छेले के भन्दैन? श्याम भन्दैन, प्रभु भन्दैन। रणभूमिमा हानेको बमले के भन्छ? ब्रह्मा ब्रह्मा भन्छ। तर यो कलिकालमा राम बोल्ने मैनाले मान्छेले बोलेन। अहिले त पशु पंक्षीहरू पनि मान्छेलाई देखेर हैरान भए अरे। बंद कर दिया सांपों को सपेरे ने यह सोचकर अब इंसान ही इंसान को डसने का काम आएगा।
सपेरा हुन्छ नि, सपेरा। सपेरा भनेको के हो थाहा छ? सबेरा भनेको बिहान हो। सपेरा भनेको चाहिँ सर्पलाई नचाउने वाला। सर्पलाई नचाउँछ नि, उसलाई के भन्छ? सपेरा भन्छ। उसले सर्पलाई नचाउनै छोडिसक्यो अरे। किन थाहा छ? अब ठुङ्नलाई सर्प चाहिएन, मान्छेले मान्छेलाई नै ठुङ्न थालिसक्यो। गिद्ध भी ना जाने कहाँ चले गए, लगता उन्होंने जान लिया हमसे अच्छा नोचता है इंसान। गिद्धहरू पनि आजभोलि धेरै देखिँदैन। उनीहरूले थाहा पाइसके कि हामीभन्दा बढी लुच्न सिपालु त मान्छे पो भएछ भनेर। आत्महत्या कर ले गिरगिट ने यह सुसाइड नोट छोड़कर अब मैं इंसान से ज्यादा रंग बदल नहीं सकता। त्यो ठाउँ अनुसारको रंग बदल्ने एउटा छेपारो हुन्छ नि, त्यसले के भन्छ थाहा छ? भाले मङ्ग्रो भन्छ क्या। भाले मङ्ग्रोले जस्तो ठाउँमा गए त्यस्तै उसले के गर्छ? रङ बदल्छ। अब उसले पनि सुसाइड नोट छोडेर आत्महत्या गरियो अरे। किन थाहा छ? अब म मान्छे भन्दा बढी रङ बदल्न सक्दिन भनेर। त्यसैले भनिन्छ मान्छे मौसम होइन तथापि बदलिन्छ। मान्छे मौसम होइन तथापि बदलिन्छ। आँखा पोखरी होइन तथापि कहिलेकाहीँ भरिन्छ, कति बेला आँसु आएको बेला। त्यसैले म सोगाको कथा गर्दैछु, नबिर्सिनुहोस् है। राजाले के गरियो अरे? सोगा किनेर ल्यायो। कतिवटा? एउटा सोगाले बिहानै के भन्यो? राधे कृष्ण गोविन्द गोपाल, राधे कृष्ण गोविन्द गोपाल, राधे। बिहान बडा सुन्दर एउटा ध्वनि गुन्जयमान भइरहेको थियो। अनि खुसी हुनुभयो राजा, बिहान मेरो आज धन्य भयो भनेर। अनि अलिक परतिर गएको त एकदमै बिज्ने खालको गाली नै गाली सुने राजाले। अहिलेसम्म खुसी भएर आएको फेरि मोड बिग्रियो। के रहेछ भनेको त एउटा सोगाले पुरा गाली गरिरहेको रहेछ। अब के गाली गरेको रहेछ त्यो नभनौँ, किनकि नेगेटिभतिर किन धेरै चिन्तन गर्नु होइन। त्यसैले भनिन्छ महामती प्राणनाथजी महाराजले भन्नुभएको छ। प्राणनाथजी महाराज भनेको तारतम बाणी प्रकट गर्नेवाला। तारतम बाणी भनेको श्रीकृष्ण प्रणामी धर्मको ग्रन्थ हो। उहाँले के भन्नुभएको छ भने लगौगे जो दुःखको तो दुःख तुमको लागेसी, याद करो निज सुखको तो दुःख तुम थे भागेसी। हामीलाई दुःख किन हुन्छ थाहा छ? भन्छु अब है। हामीलाई दुःख किन हुन्छ भन्दाखेरि हामी धेरै दुःखको नाम लिन्छौँ। हामी जसलाई बोलाउँछौँ त्यही त आउँछ। हामीले दुःख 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 भन्यो भने त दुःखले सुन्छ अनि उही आउँछ। त्यसैले हामी सुखी छौँ भनौँ, आनन्दित छौँ भनौँ, खुसी छ भनौँ, त्यो खुसी नै आउँछ, किनकि हामी जसले बोलाउँछौँ उही आउँछ। हो कि होइन? अनि राजाको मुड बिग्रियो। राजा न हो, यो दोस्रो वाला सोगालाई चाहिँ काटिदिनु पर्यो भनेर गोली लिएर गएछ। त्यति नै बेला पहिलो सुङ्गा उडेर आयो र सुङ्गाले भन्यो महाराज यसको कुनै गल्ती छैन, यसलाई माफ गर्नुहोला। किनभने हामी दुईजना एउटै गोडमा जन्मेका हौँ, तर संयोगवश मलाई एउटा ऋषिले लिएर जानुभयो र म ऋषिको कुटीमा बस्ने गर्थेँ। ऋषि बिहानै उठेर के भन्थे? राधे कृष्ण गोविन्द गोपाल। मैले त्यही सिकेँ। अनि मेरो साथी एउटा कसाईको घरमा बस्थ्यो। कसाईको आफ्नो श्रीमतीसँग रात दिन के हुन्थ्यो? झगडा पर्थ्यो। त्यसैले उसले झगडा सिक्यो, मैले के सिकेँ? भजन सिकेँ। यो दोष कसको होइन? सुगाको होइन, दोष कसको हो? सङ्गतको हो। त्यसैले कस्तो सङ्गत गर्नुपर्छ? सत्यको सङ्गत गर्नुपर्छ। कस्तो सङ्गत गर्ने अरे? भाइ बहिनीहरूले विशेष भन्नु पर्यो, सत्यको सङ्गत गर्नुपर्छ। सत्यको सङ्गतलाई के भनिन्छ? सत्सङ्ग भनिन्छ। सत्यको सङ्गत गर्नलाई के भनिन्छ? एकचोटि सत्सङ्ग भन्नुहोस् त। हो, त्यो सत्सङ्ग।
एकचोटि नारदजी सुन्नुभएको छ पुराणतिर, अहिले सुनेको छैन भने पनि ठुलो भएपछि सुनिन्छ। कहिलेकाहीँ पण्डितजीहरूले बोलेको प्रवचनतिर पनि जानु समय निकालेर। नारदजीले भगवानलाई सोध्नुभयो, भगवान सत्सङ्गको महिमा के हुन्छ भनेर। भगवानले भन्नुभयो, म भनौँला, तर मेरो प्रतिनिधिले अझै स्पष्टसँग भन्ने छ। कसलाई सोधौँ त प्रभु भन्दाखेरि भगवानले भन्नुभयो, पर जानु, एउटा रुखमा छेपारो बसेको छ, छेपारोलाई सोध्नु। नारदजीले भन्नुभयो, छेपारोलाई सोध्नु? सोध्नु छेपारोलाई। ठिक छ, भगवानको आज्ञा। भगवानको लीला थाहा छैन, कति बेला के कस्तो गर्नुहुन्छ त्यो त मान्छेको दिमागले मूल्याङ्कन गर्न सक्दैन। परमात्माको लीला त त्यो हाम्रो बसमा छैन। नारदजी जानुभयो र रुखमा साँच्चै नै छेपारो बसेको रहेछ। अनि छेपारोलाई प्रणाम गर्नुभयो नारदजीले। सुन्दाखेरि अलिक हाँस उठ्न सक्छ, तर यो मर्मले स्पर्श गर्नेवाला छ। यो सुन्नुहोस् अन्तिमसम्म। र छेपारोले के सोध्नुभयो भने, तपाईँ सत्सङ्गको महिमा जान्नुहुन्छ भन्ने मैले सुनेको छु, भन्नुहोस् सत्सङ्गको महिमा के हुन्छ? छेपारो सुन्ने बित्तिकै नारदजीले छेपारोले हेऱ्यो र हो बेहोस भएर भुइँमा ढल्यो अनि तुरन्त यसको प्राण उठेर गयो। नारदजी फर्केर आउनुभयो, भगवान मैले छेपारोले सोधेँ, तर ऊ त मैले सोध्ने बित्तिकै फेन्ट भयो अनि तुरन्तै मर्यो। त्यसो भए पारी गाउँमा एउटा सुगा छ, सुगालाई गएर सोध्नु कि सत्सङ्गको महिमा के छ भनेर। भगवानको आज्ञालाई पालन गरेर नारदजी जानुभयो। सुगालाई उहाँले, नारदजीले आफ्नो आत्मदृष्टिले सुगासँग बात गर्नुभयो र सुगालाई सोध्नुभयो, सत्सङ्गको महिमा के छ मलाई सुनाउनुहोस्। सुगाले पनि नारदजीको कुरा सुन्यो। सुन्ने बित्तिकै तुरन्तै नाउ एन्ड देयर सुगा के गर्यो? मर्यो। अब त नारदजीलाई शङ्का बस्यो कि सत्सङ्गको महिमा भन्ने विषय नै त्यस्तै हो कि जसलाई सोधे पनि ऊ मर्न थाल्यो। भगवानलाई त्यही कुरा गएर नारदजीले भन्नुभयो, मैले जसलाई सोधेँ सत्सङ्गको महिमा, ऊ त तुरन्तै मर्यो। यसको कारण के हो? आखिर मलाई सत्सङ्गको महिमा सुनाउँछ कसले? भगवानले भन्नुभयो, अब तिमीलाई वास्तविक रूपमा सत्सङ्गको महिमा कसले सुनाउँछ भने, राजाको घरमा भर्खरै एउटा बच्चा भएको छ, राजकुमार भएको छ, उसले सिकाउनेछ। नारदजीले भन्नुभयो, नाना भगवान म जान्न, किनकि दुईटा मरिसक्यो। अब मैले त्यहाँ गएर पनि सत्सङ्गको महिमा सोधेँ भने त राजकुमार यदि मर्यो भने त राजाले मलाई त छोड्दैन भन्दा भगवानले भन्नुभयो, त्यसको ग्यारेन्टी म लिन्छु। भगवानले प्रतिज्ञा गरे पछाडि कहिले तोड्नु हुँदैन। भगवानको प्रतिज्ञा सधैँ के हुन्छ? सत्य हुन्छ। त्यसैले हामी पनि त्यस्तो प्रतिज्ञा गरौँ जो पुरा गर्न सकियोस्। यदि पुरा गर्न सकिँदैन भने प्रतिज्ञा नै नगरौँ। त्यसैले त्यस्तो प्रमिस गरौँ जो पुरा गर्न सकियोस्। भगवानले अभय दान दिनुभयो। तब नारदजी जानुभयो। कहाँ जानुभयो? कहाँ जानुभयो? राजाको दरबारमा। र राजकुमारलाई गएर राजाले सोध्नुभयो, राजकुमारजी सत्सङ्गको महिमा के छ? राजकुमार मुस्कुराउँदै राजकुमारले भन्यो, म त आज घोर आश्चर्य देखिरहेको छु। कस्तुरी मृग स्वयं सुगन्धको खोजीमा भड्केको देखेँ भन्नु। राजकुमारले के भन्यो अरे? कस्तुरी मृग स्वयं सुगन्धको खोजीमा भड्केको मैले देखेँ। नारदजीले भन्नुभयो, तपाईको आशय मैले बुझिन। त कस्तुरी मृग हुन्छ, त्यो मृगको नाभिमा के हुन्छ? सुगन्ध हुन्छ। त्यो मृग यो भ्रममा पर्छ कि कताबाट सुगन्ध आयो, यति मिठो वासना चल्ने भनेर मृगले खोज गर्छ। तर कतै पनि त्यो सुगन्धलाई नपाएर ऊ भौतारिँदा आफै मर्छ। तर उसले नमरुन्जेलसम्म पनि उसलाई थाहा हुँदैन कि त्यो असली सुगन्ध आफ्नै नाभिबाट आएको छ भन्ने कुरा। त्यसैले
म अन्तिममा उपयोगी 5 सुझावमा यो कुरा पनि म गर्नेछु। हामी आफूभित्रको सम्भाव्यतालाई पनि वास्तवमा चिन्न सकिरहेका हुँदैनौँ कहिलेकाहीँ। म कस्तो छु र के हुन सक्छु भन्ने कुरा नचिनेर पनि हामी वास्तवमा उपयोगी बन्न नसकिरहेको परिस्थिति बन्न सक्छ। त्यो बच्चाले भन्यो, नारदजी एउटा कस्तुरी मृगले सुगन्धको खोजीमा तडपिएको जस्तो मैले देखेँ। वास्तवमा सत्सङ्गको महिमा मैले भन्दा बढी तपाईले जान्नुपर्छ। किन थाहा छ? म मेरो जीवनी सुनाउँछु। म पूर्व जन्ममा के थिएँ? त्यही छेपारो थिएँ जसले तपाईको दर्शन प्राप्त गरे पछाडि मैले त्यो छेपारोको जुनी छ नि त्यसलाई पूरा गरेर तुरुन्तै सुगाको रूपमा जन्म लिएँ। छेपारो भन्दा सुगाको प्रमोसन भयो कि भएन? तपाईकै संगतले गर्दाखेरि तपाईले सोध्नु भयो सत्सङ्गको महिमा के छ भनेर। त्यो सुनेर म छेपारोको जुनीबाट सुगाको जुनीमा आएँ र त्यो सुगा पनि मै थिएँ। र तपाईले सोध्नु भयो सत्सङ्गको महिमा, मेरो त्यो सुगाको जुनीबाट पनि म मुक्त भएँ र मैले अन्य करोडौं जुनीहरू पनि भोग्दै नभोगिकन तपाईको दर्शनको प्रतापले गर्दाखेरि म मान्छे मात्रै होइन, एउटा आम राजाको घरमा राजकुमारको रूपमा मैले जन्म लिन सकेँ। के को प्रतापले गर्दाखेरि? सत्सङ्ग र सन्तको प्रतापले गर्दाखेरि। त्यसैले संगत नै गर्नु छ भने कसको गर्नुपर्छ? सन्तको संगत गर्नुपर्छ। सन्तले कहिल्यै दुःख दिँदैन। संग न करो राजा का पत्ता नै कब रुलादे, संग करो संत का, संग करो संत का पता नहीं कब प्रभु से मिला दे। यदि अन्यसँग हामीले प्रेम गर्यौं भने नि, संसारसँग प्रेम गर्यौं भने के मिल्छ थाहा छ? धोका मिल्छ, धोका। तर प्रभुसँग प्रेम गर्यौं भने के मिल्छ? मोक्ष मिल्छ। मैले संगतको विषयमा तपाईलाई दुईवटा उदाहरण दिएँ। एउटा के को उदाहरण दिएँ? सुगाको उदाहरण दिएँ। दोस्रो नारदजीको उदाहरण दिएँ। यो संगतको कुरा हो। यो असल संगतलाई नि वास्तवमा के भनिन्छ? सत्संग भनिन्छ। विद्यार्थीको 5 वटा लक्षण भन्छ। एकदम काम लाग्ने कुरा छ, यो उपयोगी कुरा छ। काक चेष्टा भनेको काक जस्तो चतुर हुनुपर्छ। काक जस्तो के हुने? बक्को ध्यान, बकुल्लाको जस्तो ध्यान गर्नुपर्छ। बकुल्ला के गर्छ? पानी भित्र बस्छ। जबसम्म आफ्नो खुराक आउँदैन ऊ पर्खेर बसिराख्छ। त्यो खालको ध्यान विद्यार्थीको हुनुपर्छ। अनि श्वान निन्द्रा तथैव छ। कुकुरको जस्तो निन्द्रा हुनुपर्छ। कुकुरको निन्द्रा गहिरो हुन्छ। हामीले लाग्छ कुकुरको निन्द्रा पातलो होला जस्तो लाग्छ, तर हैन। कुकुरको निन्द्रा गहिरो हुन्छ, तर छिटो ब्याउजिने उसको क्षमता हुन्छ। हामी सुत्दाखेरि पनि कुकुरको जस्तो थोरै सुत्ने होइन। साइन्सले पनि कमसेकम 7-8 घण्टा आरामले सुत्ने भनेको छ। र सुत्ने मान्छे मोटाउँदैन। मोटो मान्छेले सुत्यो भने वेट घट्छ भनेर साइन्सले भनेको छ। त्यो पनि मैले तपाईलाई भन्थे। र भोजन धेरै खाएर मोटाउने पनि होइन, यो डाक्टरले भनेको बनाइयो। आरामले सुत्ने, तर यस्तो आरामले सुत्ने कि गहिरो निन्द्रा लागोस्। 10 घण्टा पातलो सुत्नु र 5 घण्टा गहिरो सुत्नु, गहिरो सुत्नुमा नै लाभदायी हुन्छ। त्यसैले जित्छ। त्यसैले काक चेष्टा बको ध्यानम श्वान निन्द्रा तथैव छ। अल्पहारी गृह त्यागी। अल्पहारी भनेको ठिक्क खाने, थोरै खाने होइन नै। अल्पहारी भनेको ठिक्क खाने, ज्यादा नहोस्। यो त मैले विद्यार्थीको लक्षणको कुरा गरेँ। म कुरा गर्दैछु के को? धार्मिकताको लक्षण। धार्मिक हुनुमा पनि एउटा लक्षण हुन्छ र धार्मिक बन्नलाई केही कुरा छोड्नु पर्छ। त्यसैले एउटा भनाइ छ नि, केही पाउनलाई केही गुमाउनु पर्छ भनेर। धार्मिक हुनलाई केही कुरा छोड्नै पर्छ, तब मात्रै हामी धार्मिक बन्न सक्छौं। तर त्यो नै धर्म चाहिँ होइन। त्यो कुराको पछि म पुष्टि गर्नेछु। त के छोड्ने त्यो कुरा म तपाईलाई
महामती प्राण्यजी महाराजको बाणीको आधारमा भन्छु। प्राण्यजी महाराजको प्रेरणाबाट लालदेशी महाराजले भन्नुभएको पिना तमाकू छोड़ दो, मांस मछली सब, शराब और सब कैफ, परदारा चोरी न कप। यी कुराहरू छोड्नुपर्छ। म यहाँनेरि लिस्ट बनाउँछु। धार्मिक हुनलाई, धर्म गर्नलाई छोड्नु पर्ने कुरा, मैले पक्रिनु पर्ने कुरा अहिले गरेको छुइनँ। केलाई पक्रिने त्यो पनि भन्छु, तर पहिले म छोड्ने कुरा गर्छु। हामी आजकै कार्यक्रममा अलिकति कुरा गरौँ। अघि अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो कि आजको कार्यक्रम कसले गरेको? लायन्स क्लब अफ काठमाडौँ प्रणामी समाजले गरेको हो कि होइन? अध्यक्षज्यूले अघि भन्दै हुनुहुन्थ्यो कि हामी सबै शाकाहारी मात्रै छौँ। शाकाहारीमा पनि शुद्धवाला शाकाहारी। कतिपयले शाकाहारलाई बदनाम गर्नको लागि खाने जति सबै खाएर शाकाहारी भन्नेहरू पनि छन्, तर हामी के हौँ? शुद्धवाला शाकाहारी। त्यो कुरा गर्नुमा अहिले हजुरले पुष्टि गर्छु। पिना तमाकू छोड दो। एउटा के छोड्ने अरे? तमाकू। यो किन के गर्ने अरे भन्दाखेरि धर्म गर्नको लागि चाहिने कुराहरू, छोड्नु पर्ने कुराहरू। तमाकू बुझ्नुहुन्छ? तमाकू भनेको तानेर उडाउने, धुवा उडाउने। चुरोट खाँदाखेरि त्यो चुरोटमा के लेखेको हुन्छ थाहा छ? चुरोटको बाहिरी खोलमा कहाँ त्यो हेरिरहने फुर्सद हुन्छ हैन? स्मोकिङ इज इन्जरियस टु हेल्थ भनेर लेखेको हुन्छ त्यहाँ। धूम्रपान स्वास्थ्यको लागि हानिकारक छ। तर त्यही धूम्रपान कसले पिउँछ थाहा छ? जसले मेजर इङ्ग्लिसमा डिग्री गरेको छ उसैले पिउँछ। त्यसैले जान्नेले गर्दैन, गर्नेले जान्दैन भनेकै हो। एक नम्बरमा छोड्नु पर्ने कुरा सुन्नुहोस्, तमाकू छोड्दिने। र कविहरूले भनेका छन् चुरोट खाँदाखेरि एकापट्टि आगो हुन्छ, अर्कोपट्टि मूर्ख हुन्छ अरे। एकापट्टि के हुन्छ? आगो हुन्छ, अर्कोपट्टि त्यो के हो? तमाकू छोड दो। अब सुन्नमा अलिकति गाह्रो पर्ला, तरै पनि सुन्नुहोस्। बिना तमाकू छोड दो और मांस मछली सब, मासु अनि माछा, यो छोड्दै फाइदा छ। छोड्नुहोस् नछोड्नुहोस् म तपाईलाई कर पनि गर्दिन, तर यो चीज छोड्दाखेरि फाइदा छ। केमा फाइदा छ? स्वास्थ्यमा फाइदा छ, धर्ममा फाइदा छ, अनि पैसामा पनि फाइदा छ। म एकैछिनपछि हिसाब गरेर देखाइदिन्छु यो चीज छोड्दाखेरि। अर्को बिना तमाकू छोड दो और मांस मछली सब, शराब और सब कैफ। अर्को के छ? शराब भनेको के हो थाहा छ? कति थाहा भएको? शराब भनेको जुन जुन पेय पदार्थले मताउँछ। रक्सी नखाएर बियर खाँदा त हुन्छ होला नि, त्यो बियर पनि शराब अन्तर्गत नै आउँछ। एक नम्बरमा के छोड्ने है? 2 नम्बरमा, 3 नम्बरमा के छोड्ने? 4 नम्बरमा लागु औषध जति पनि छ त्यो छोड्ने। अनि अन्तिममा एउटा भनियो परदारा भनियो। परदारा भनियो। परदारा भनेको बहुविवाह। के अरे? परदारा भनेको पर स्त्री गमन हो। मैले अर्को भाषामा बहुविवाह भने त्यसलाई कानुनले पनि वर्जित गरेको छ। धार्मिक हुनलाई के गर्ने अरे? के छोड्ने? 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा, 4 मा, 5 मा यसलाई छोड्ने है। अब किन छोड्ने भन्ने कुरा वैज्ञानिक तथा धार्मिक प्रमाण म कुनै समयमा दिउँला, फेरि प्रशिक्षण गर्ने संयोग बनेको अवस्थामा म फाइनान्शियल एनालाइसिस गर्छु यी विषयहरू। तमाकुमा गुटखाहरू पनि सबै पर्छ।
म तपाईलाई यो छोड्दाखेरि स्वास्थ्यमा फाइदा त हुन्छै हुन्छ। तपाई साइन्सको प्रमाण लिनुहोस् चाहे शास्त्रको प्रमाण लिनुहोस्, 1 नम्बरमा। अर्को आर्थिक पनि फाइदा छ, हेर्नुहोस् यो छोड्दाखेरि। उदाहरणको लागि एउटा फ्यामिली इन्कमको म यहाँनिर अब एनालाइसिस गर्छु। एउटा परिवारमा चाहे 4 जनाको संख्या होस्, चाहे 5 जनाको संख्या होस्, चाहे 6 जनाको संख्या होस्, जतिसुकै संख्या होस्, सबैले दिनमा खाने गुटका मिलाउँदाखेरि कमसेकम उनीहरूले 5 वटा पुरिया खालान्, 5 प्याकेट। एउटा प्याकेटलाई कति पर्छ? 30। अब थाहा भयो है सर, जतिसुकै परोस् त्यसमा टेन्सन छैन। मानौ एउटा प्याकेटलाई 10 रुपैयाँ पर्छ, एउटा प्याकेटलाई कति पर्छ? 10 रुपैयाँ पर्छ भने उसले दिनमा 5 वटा प्याकेट खान्छ, उसको परिवारै मिलेर खान्छ। जम्मा 5 वटा प्याकेट खायो भने उसले कति खर्च गर्यो भन्नुहोस्? दिनको 50 रुपैयाँ उसले के गर्यो? खर्च गर्यो भने 1 महिनाको कति खर्च गर्यो? 1500 खर्च भयो कि भएन? यो मिनिमममा त्यो पनि हैन। साथीभाइ भेटघाट आफन्त गर्न सक्छ, मैले मिनिमममा राख्दैछु यो। अब आउनुहोस्, यहाँ अन्डा पनि लेख्छु है, यो पनि खान हुँदैन। यसको लागि किन खानु हुँदैन भन्ने कुरा बहस गरौँला छुट्टै बैठकमा बसेर। साइन्टिफिक बहस पनि गरौँला, रिलिजियस बहस पनि गरौँला किन खानु हुँदैन भन्ने चिज। तर अहिले हामी के गर्दैछौँ? फाइनान्सियल एनालाइसिस गर्दैछौँ। अन्डा, माछा र मासु दिनको हिसाब गरौँ, मिनिमम कति राखौँ भन्नुहोस्? हजुर, दिनको 1 किलो भन्दाखेरि खसीको मासु 1200 रुपैयाँ छ। त्यो हिँड्दाखेरि पनि देखिन्छ नि। त्यत्रो नगरौँ, 1200 नगरौँ, कति गरौँ? 500 मात्रै गरौँ, 500 गरौँ। दिनमा कति गयो? 500 गयो। अनि 1 महिनामा कति गयो? कति गयो? 15,000 गयो कि गएन? यो सत्य हो, फेरि जान्छै जान्छ। अब शराबको कुरा गरौँ, त्यो चाहिँ तपाईहरुले भन्नुपर्छ। एउटा बोतललाई कति पर्छ? 500। अब त्यो रेड लेभल ब्लू लेभलको कुरा नगरौँ, अहिले लोकलकै कुरा गरौँ। फेरि म फ्यामिली इन्कमको कुरा गर्दैछु। 9,000। अब अन्य लागु औषध, अन्यमा अहिले नराखौँ, यतिकै मात्रै हिसाब गरौँ, जोडौँ। कति भयो? 15 र 9 ले 24, 25,000। एक महिनाको खर्च कति निस्क्यो? 25,500। यो पनि मिनिमममा। अब सम्झिनुहोस्, 25,500 एक महिनामा बचत गरियो भने यो त 1 महिनाको हो। अब 1 वर्षको हिसाब गरौँ, इन्टु 12 गर्नु त 12,000, 12,000, 12,560 को 0 हातमा 6, 12,560, 60 र 6 ले 66 को 6 हातमा 6, 12 दुना 24, 24 र 6 ले 30, 11,000, 3,06,000 वार्षिक खर्च आयो। अब 10 वर्षको निकालौँ, 10 वर्षमा कति भयो? 30,60,000। अनि यसको ब्याज जोड्नुहोस्, 10 लाख। कति भयो?
10 वर्षमा 3 आना जग्गा किन्छु। ल यो 40,60,000 ले हेर्नुहोस् 40,60,000 यो सत्य हो यो फेक हो त यो सत्य हो अनि एक्स्ट्रा खर्च हो सधैँ लाग्ने त एक्स्ट्रा खर्च हो एक्स्ट्रा हो हामीले दाल भात तरकारी खाएमा यो लाग्दैन यो त लाग्दैन यो त एक्स्ट्रामा आउँछ भने 10 वर्षमा तपाईसँग बैंक ब्यालेन्स कति हुने भयो भन्नुहोस् त 40,60,000 तपाईको बैंक ब्यालेन्स हुन्छ फाइनान्शियल फाइदा भयो कि भएन यो त मैले फाइनान्शियल एनालाइसिस गरेँ अब मासु खाँदाखेरि स्वास्थ्यले के फरक पर्छ हानि गर्छ अनि धर्ममा के हानि गर्छ त्यो कुरा पछि बहस गरौँला तर यति यही यसैको आधारमा पनि अब निर्णय गर्नुपर्छ तपाईले गर्ने के भन्ने चाहिँ र मैले भनेको सुनाउने काम हो गर्ने नगर्ने तपाईको काम हो तर राम्रो कामको लागि जबरजस्ती गर्न पनि पाइन्छ भनेर शास्त्रले भनेको छ कसैलाई सुधार्नु छ भने नि जबरजस्ती गर्न पाइन्छ कल्याणको लागि उसको इच्छा होस् भनेर छोड्न पाइदैन उसको इच्छा त भोक लागेको बेलामा अगाडि भोजन देख्यो कम खान मन लाग्छ नि उसको इच्छा त खानै छ तर हामीलाई थाहा छ त्यो भोजनमा विष मिसिएको छ भने के गर्ने त्यति बेला रोक्नु नै धर्म हुन्छ कि हुँदैन हो त्यसैले त्यसैको लागि यो खबरदारी हो भनेपछि धार्मिक हुनको लागि धार्मिकताको लक्षण भनेको के रहेछ एउटा तमाखु छोड्दिने सबैले भन्नुहोस् अहिले सामान्य अर्थमा गौ विवाहको रूपमा यसलाई लिनुहोस् पछि अझै बुझ्दै गए पछाडि व्यापक अर्थमा यसलाई लिइन्छ मैले दोस्रो कुरा पनि गरेँ तपाईलाई म जानकारी गराउँछु श्री कृष्ण प्रणामी धर्ममा यी कुराहरू सर्वथा वर्जित छ प्रणामी धर्ममा बसेकाहरूले यी कुराहरू खाँदैनन् अब खाएको देख्नुभयो भने त्यो उनीहरूको व्यक्तिगत कुरा हो तर धर्मको सिद्धान्तले र मान्यताले यी कुरालाई सर्वथा वर्जित गर्छ र यो कुरा राम्रो पनि छ तपाईलाई मैले प्रमाणित गरेर देखाइदिएँ अब तेस्रो मेरो केही उपयोगी सुझावहरू छन् जो मैले अहिलेसम्म जुन अनुभव गरेको छु र मैले अघि भनेको थिएँ म मेरो आफ्नो व्यक्तिगत परिचय क्लासमा दिन्छु भनेर म पनि तपाईहरुकै उमेर अवस्थाबाट गुज्रिएको हो तपाईहरु 4, 5, 6, 7, 8 मा पढ्ने यहाँनिर स्टुडेन्टहरु हुनुहुन्छ र एज कमसे कम पनि 8, 9, 10, 11, 12, 13, 14, 15 सम्म होला म्याक्सिमम त्यो अवस्थाबाट म पनि गुज्रिएको हो र त्यसपछि एसएलसी मैले 64 सालमा गरे 67 सालमा 12 पास गरे 70 सालमा ब्याचलर पास गरे अनि 73 सालमा मास्टर पास गरे त्यसैले यो अनुभवको आधारमा केही सुझाव दिन सक्ने योग्यता म राख्छु त्यसैले मैले के भने म केही बहुमूल्य उपयोगी सुझावहरू विद्यार्थीको लागि विशेष गरी दिँदै छु जो ठुला ज्ञानी हुनुहुन्छ उहाँहरु त ज्ञानी हुनुहुन्छ तर बच्चाहरुको लागि यो विशेष गरी जुन कुरा भन्छु एकदमै जीवन उपयोगी छ एक नम्बरमा आफूलाई चिन्नुहोस् एक नम्बर सुझाव के अरे आफूलाई चिन्नुहोस् आफूलाई चिन्नु भनेको मतलब के हो थाहा छ मेरो प्रकृति के छ भन्ने कुरा आफूले जान्नु पर्छ म के को लागि बनेको हुँ भन्ने कुरा आफूले जान्नु पर्छ केही म उदाहरण दिन्छु तपाईलाई यदि तपाईले आफूलाई चिन्न सक्नु भएन भने तपाईले आफूलाई धोका दिइराखेको सिद्ध हुन्छ किन थाहा छ तपाईमा चित्र बनाउने पेन्टिङको कला प्रकृतिले दिएको यदि छ भने नि तपाईले पेन्टिङ गर्ने
ठाउँमा संगीतमा लाग्नुभयो भने तपाईलाई सफलता मिल्दैन। के भने मैले तपाई यदि पेन्टिङ गर्नको लागि बनेको हो भने नि तपाईले संगीत सिक्नु भयो भने तपाईले सफलता मिल्दैन। किनकि त्यो क्षमता तपाईमा छँदै छैन, कसरी सक्नुहुन्छ? र जुन आफूलाई प्रकृतिले दिएको छ त्यसलाई चिन्नुपर्छ। त्यसैले मैले भन्ने गरेको छु, हामी लियोनार्दो दा भिन्ची बन्ने कोसिस नगरौँ, हामी अल्बर्ट आइन्स्टाइन बन्ने कोसिस गरौँ। लियोनार्दो दा भिन्ची भनेको बहुप्रतिभाका धनी हुन्। उनी इटालीमा जन्मिएका थिए र उनले संसारको सबैभन्दा सफल व्यक्तिको रूपमा चिनिन्छ। उनलाई संगीत पनि थाहा थियो, उनलाई साइन्स पनि थाहा थियो। उनलाई मोनालिसाको चित्र कसले बनाएको? लियोनार्दो दा भिन्चीले बनाएको। पेन्टिङमा त उनको विश्वविख्यात उनी छन्, विश्व पुरुष भन्ने उनले चिने। मैले यहाँ के भने, लियोनार्दो दा बन्ने कोसिस नगरोस्। तपाईभित्र लियोनार्दो दा भिन्ची छ भने नि एक दिन लियोनार्दो दा भिन्चीले तपाईभित्र बसेर म तँभित्र छ भनेर उसले स्वयंले भन्छ। तर म ऊ जस्तै बन्छु भन्ने कोसिस नगर्नुहोस्। म साँच्चै बन्छु नै भन्ने यदि लाग्छ भने अल्बर्ट आइन्स्टाइन बन्छु भन्नुहोस्, जो 9-10 वर्षको सम्म मन्द बुद्धिका बालक थियो। मन्द थियो उनको दिमाग, तर भविष्यमा गएर फादर अफ साइन्टिस्ट, एउटा वैज्ञानिकहरूको पिताको रूपमा उनी बन्न सफल भए। E=mc² भन्ने सूत्र उनले प्रतिपादन गरे। संसारले मान्न थाल्यो उनलाई। उनले एउटै काम गरे तर यस्तो विशेष रूपमा गरे कि उनी त्यसको मास्टर भए। त्यसैले अंग्रेजीमा एउटा भनाइ छ, ज्याक अफ अल मास्टर अफ नन भन्ने गरिन्छ। हरेक चिजमा थोरै थोरै हात हाल्ने हो भने थोरै थोरै ज्ञान त हुन्छ नि, तर त्यसको मास्टर हुन सकिँदैन। यसलाई मिनी जिनियस भनिन्छ। जान्दैन भनौँ भने सबै थोक जान्दछ, जान्दछ भनौँ भने फेरि जान्दैन। यो अवस्थामा हल्लिनु पर्ने हुन्छ, मास्टर अफ नन हुन्छ। त्यसैले आफूलाई चिन्नुहोस्। यो मैले एउटा शारीरिक लेभलबाट कुरा गरेँ। अर्को आफूले आफूलाई चिन्नु भनेको के हो थाहा छ? आफ्नो आत्मालाई जान्नु हो। म अलिकति समय लिन्छु। धर्म भन्ने शब्द छ नि, यो धर्म भनेको शब्द के हो थाहा छ? थाहा छैन। थाहा भए पनि गहिरो गरी थाहा छैन। हेर्नुहोस्, धर्म भनेको द्रि धातुमा, यो द्रि भनेको धातु हो, म भनेको प्रत्यय हो। द्रि भनेको जान्नु हो अथवा पक्रिनु हो। म भनेको के हो? आत्मा हो। वास्तवमा आत्मालाई जान्नु भनेको के हो? धर्म हो। र म कसैले धर्म गर्छु यदि भन्छ भने उसले आफ्नो आत्माको परिचय उसलाई मिलेको हुनुपर्छ, तब न हो उसले धर्म गरेको हुन्छ। र म भनेको के हो? एउटा प्र्याक्टिकली तपाईँ हेर्नुहोस्, केलाई म भनिन्छ? नाकलाई मनाक भनिन्छ, आँखालाई म आँखा भनिन्छ, निधारलाई म निधार भनिन्छ, कुर्तालाई म कुर्ता भनिन्छ। तर जसलाई हामी म भन्छौँ नि त्यो नै वास्तवमा आत्मा हो। र आत्मालाई जान्नु नै के हो? एउटा आफूलाई चिन्नुहोस्। एउटा सुझाव। अर्को सुझाव के हो भन्दाखेरि समयलाई सदुपयोग गर्नुहोस्। समयको सदुपयोग। अपर्चुनिटी नक्स एट द डोर बट वन्स भन्ने गरिन्छ। मौका आउँछ, एकचोटि ढकढक्याउँछ अनि ऊ पर्खेर बस्दैन, ऊ भागेर जान्छ। बगेको खोला फर्कँदैन, समयले फर्कँदैन। समयमा नै गर्नुपर्छ अनि मात्रै फल मिल्छ। समयभन्दा पास्टमा गएर गरेको कुरा फल मिल्दैन। जीवन गुजर गया तो जीने का ढंग आया, जब बुझ गई क्षमा तो महफिल में रंग आया। जिन्दगी सकिसके पछाडि 80 वर्षको उमेर भइसके पछाडि ओहो यसरी जिन्दगी जिउनु पर्ने रहेछ भने जानेर के गर्ने? अब केही
उपाय छ छैन। त्यसैले समयमा जान्नुपर्छ। म एउटा दृष्टान्त दिन्छु। भगवानले एउटा व्यक्तिलाई एउटा पारसमणि दिनुभएछ। पारसमणि भनेको के हो थाहा छ? म भनिदिन्छु। थाहा छैन मात्रै भन्नुपर्छ है। पारसमणि दिनुभएछ र पारसमणिले के गर्छ भने फलामलाई त्यो टच गरायो भने नि, त्यो पारसमणिसँग संगत गरायो भने फलाम के भन्छ? सुन भन्छ। त्यो व्यक्तिले पारसमणि लिएर आयो अनि उसले घरमा बसेर सोच्यो कि अब म फलाम किन्न जान्छु अनि फलाम लिएर आउँछु अनि म के गर्छु? फलामलाई सुन बनाउँछु। गएर बुझेको त फलाम त कति भाउ बढेर 100 रुपियाँ किलो पुगेछ। 100 रुपियाँ किलो पुगेछ, म एक दुई दिन किन्दिनँ। किनकि 100 रुपियाँ किलोको फलाम पनि कसैले किन्छ? 80 मा झरे पछाडि म के गर्छु? किन्छु। र साउजीलाई सोधेछु, साउजी फलामको दाम घट्ने के छ, सम्भावना छ कि छैन भन्दाखेरि 2-4 दिनमा घट्न सक्छ भने पछाडि ऊ घरमा आयो। अनि 15 दिन पछाडि गयो। साउजी फलामको दाम कति छ भनेको 90 मा झरेको छ भने। अनि अझै घट्छ? अहिले घटेको घटै छ, अझै घट्ने सम्भावना छ भने। अनि साउजीले भन्यो कि फलामको दाम 50 मा झरेको छ, अब चाहिँ तपाईँ फलाम लिएर गइहाल्नुहोस् भने पछाडि 50 मा झर्नु आपदामै आउन थाल्यो। भनेपछि म फलाम किन्छु भनेर निर्णय गरियो। म भोलि बिहानै फलाम किन्न जान्छु भनेर ऊ हिँड्यो। तर बिहान उठ्दाखेरि भगवान अघि आइपुग्नु भएछ क्या। तिम्रो 1 महिनाको समय सक्यो, ल्याऊ मेरो पारसमणि भनेर भगवानले लिएर जानुभयो। अब उसँग रह्यो के? केवल पश्चाताप रह्यो। उसले कुनै पनि फलामलाई सुन बनाउन सकेन। हो, समयमा नै गर्नुपर्छ अनि मात्रै फल प्राप्त हुन्छ। त्यसैले यो धर्म गर्ने कुरा, म अब धार्मिक प्रशिक्षक भएकोले धर्मसँग रिलेटेड कुरा नै बोल्नुपर्छ। मान्छेले भन्छ नि धर्म भन्ने कुरा त 50, 60, 70 मा गर्ने चिज हो, अहिले के बितेको छ भन्ने गर्छ नि। तर जिन्दगीको भरोसा छ? 60 वर्ष बाँचिन्छ कि बाँचिँदैन? 60 वर्ष बाँचेन भने धर्म कहिले गर्ने? हो कि होइन? त्यसैले समयमा गर्नुपर्छ, समयको सदुपयोग गर्नुहोस्। र तेस्रो कतिवटा पोइन्ट भन्छु म? 5 वटा। तेस्रो हेर्नुहोस्, परोपकार गर्नुहोस्। मैले अघि के भनेको छु बाहिर? हामीले परोपकार गर्यौं भने हाम्रो उपकार हुन्छ। एकचोटि दोहोऱ्याउँ त यो सेन्टेन्सलाई। हामीले परोपकार गर्यौं भने हाम्रो उपकार। एउटा म कथा सुनाउँछु यसमा। छोटो कथा छ, कथा भन्दैमा त्यो सुतिहाल्नु पर्दैन, छोटो छ। जंगलमा आगो लाग्यो। आगो लागेर सबै भागे। आगो लागे पछाडि जीवजन्तुहरू, ठुल्ठुला जीवजन्तुहरू भागे। पशु पक्षीहरू आफ्नो आफ्नो सुरक्षित स्थान खोजेर गए। तर एउटा सानो भन्दा सानो चरा के गर्दो रहेछ थाहा छ? त्यो चराले नि पानीको पोखरीमा गएर डुबल्की लगाउँदो रहेछ। अनि पखेटा भिज्छ नि, अनि त्यो आगो बल्दै गरेको ठाउँमाथि आएर पखेटा फटफटाएर पानी झार्दो रहेछ क्या। के गर्नको लागि? आगो निभाउनको लागि। त्यो सम्भवता थिएन नि, तर पनि उसले गर्यो कि गरेन? अनि सबैले हाँसे। तेरो एउटा पखेटा, तेरो नामै फिस्टे। तिमाथि तेरो पखेटामा लागेको त्यो 2-4 छिटा पानीले यो आगो निप्छ। त यो मूर्खता किन गर्दैछस् भनेर भन्दाखेरि त्यो चराले के जवाफ दियो थाहा छ? मलाई थाहा छ कि म मेरो पखेटाको पानीले यो आगो निभाउन सक्दिन, तर जुन दिन इतिहासमा यो आगो लागेको घटनाको चर्चा हुनेछ नि, त्यति बेला मेरो नाम भाग्नेमा होइन आगो निभाउनेमा आउँछ।
के भन्यो निभाउनेमा आउँछ। अनि अर्को कुरा के छ भन्दाखेरि हामीले कुनै महान कार्य गर्न सक्दैनौँ भने पनि नि ससाना कार्यलाई महान ढङ्गबाट गर्छौँ, किनकि 1000 माइलको यात्रा पनि एक पाइलाबाट सुरु हुन्छ। त्यसैले सानो छ भनेर व्यवस्था गर्नु हुँदैन। म एउटा हलोको उदाहरण दिन्छु। यहाँ कृषिसँग सम्बन्धित बुबाहरू कतिपय हुनुहुन्छ। हलोमा के हुन्छ भने नि हलोमा के उपकरण हुन्छन् भन्नुहोस्। हलोमा त एक त जुवा हुन्छ, अनि अर्को के हुन्छ जुवामा सोइरा पनि हुन्छ हैन, अनि त्यसमा टोरी पनि हुन्छ, नोट पनि हुन्छ, हरिस पनि हुन्छ, अनौ हुन्छ, फाली हुन्छ, करवा हुन्छ, अनि त्यो सबै हुन्छ है। ल अनि गोरु पनि ल्याइयो, नारियो गोरु पनि, नोटमा हरिस पनि छिराइयो, अनि पार्टी पनि हुन्छ हैन, छिराइयो। ल हलो रेडी गर्यो, अनि गोरुलाई जा भनेर धकेल्दाखेरि हलो यहीँ हातैमा छ, गोरु पर पुगिसकेको हुन्छ हरिसले। किन थाहा छ? त्यो ठेडी भन्ने चिज चाहिँ पछाडि लगाएको छैन भने नि ठेडी हुन्छ नि, ठेडी त्यो ठेडी चाहिँ पछाडि लगाएको छैन भने गोरुले के गर्छ थाहा छ? हरिसले लिएर पल्लो छेउ बोक्छ, हातैमा अनौ हुन्छ भने त्यो ठेडी भनेको हलोको सबैभन्दा सानो हो त्यो होइन। र त्यो ठेडी नभइकन हलो भयो सानो भनेर हेप्नु हुँदैन। यदि सानो भन्ने चिजमा हामीले संशय लाग्छ भने लक्ष्मीप्रसाद देवकोटाको के नेपाल सानो छ भन्ने निबन्ध खोजेर पढ्नुहोस्। सानो चिजकै भ्यालु बढी हुन्छ र महत्त्वपूर्ण चिज भनेको ठुलो विशाल हुँदैन। ट्याबमा पनि नि ट्याब हुन्छ नि, ट्याब भनेको यत्रो विशाल हुन्छ, सिम कार्ड कति सानो हुन्छ। आँखाको नानी पनि सानै हुन्छ, मुटुको धड्कन पनि सानै हुन्छ, त्यो नभई चल्छ? त्यसैले महान कार्य गर्न सकेनौँ भने पनि ससाना कार्यले महान ढङ्गबाट गर्न सक्छौँ। यो परोपकार। फेरि त्यही नाराले दोहोऱ्याउनुहोस्। परोपकार भनेको के अरे? यदि हामीले परोपकार गर्यौँ भने उपकार हुन्छ। परोपकार गर्नुहोस्। बस सकिन आँटो। उहाँले 2वटा पोइन्ट छ, 5वटामा आफूलाई चिन्नुहोस्। समूह सबैको नजरमा हिरो बन्नुहोस्। एकछिन साइलेन्स हुनुहोस्, साइलेन्स हुनुहोस् है। एकचोटि ताली बजाउनुहोस्, ताली। अब शान्त हुनुहोस्। सबैको नजरमा के अरे? हिरो बन्नुहोस्। सबैको नजरमा भनेको अरू सबै दुनियाँको नजरमा मात्रै भनेको होइन, अरूको नजरमा पनि हिरो बन्नुहोस्, आफ्नो नजरमा पनि हिरो बन्नुहोस्। के अरे? आफ्नो नजरमा पनि हिरो बन्नुहोस्, अरूको नजरमा पनि हिरो बन्नुहोस्। म के भन्छु भने यस सन्दर्भमा कानुनले वर्जित गरेको कार्य जुन सार्वजनिक ठाउँमा गर्न हुँदैन नि, व्यक्तिगतमा पनि त्यो कार्य गर्नु हुँदैन। आफ्नो नजरमा हिरो बनेको भनेको त्यही हो। कानुन विरुद्धको कुरा, हामी जुन कानुन विरुद्धको कुरा सार्वजनिक ठाउँमा गर्दैनौँ नि, एकान्तमा पनि नगरौँ, त्यही हो आफ्नो नजरमा हिरो बनेको। तर सार्वजनिक ठाउँमा के हुन्छ? कानुन, तर एकान्तमा भेट्ने बित्तिकै घुस हो। त्यो आफ्नो नजरमा आफू हिरो बन्न सकिएन। र यो कुरा ध्यान दिनुहोस्, घुस आफूले लिनु मात्रै भ्रष्टाचार होइन, आफूले घुस दिनु पनि भ्रष्टाचार नै हो। र यो भ्रष्टाचार यति मौलाएको हुन्छ। म एउटा उदाहरण दिन्छु कि फोटो स्टुडियोले ग्रुप फोटो खिच्ने कति लिने भनेर सोद्धाखेरि सञ्जय सर, मैले पुरानै कुरा गर्छु, अहिलेको कुरा गर्दिनँ है। ग्रुप फोटो लिने भन्दाखेरि स्टुडियोले भनौँ प्रत्येक विद्यार्थीबाट 5 रुपियाँ लिनु भनेर स्टुडियोले माग्यो। कति रुपियाँ? 5 रुपियाँ। अनि हेड सरसँग कुरा भएको छ। हेड सरले क्लास टिचरलाई के भन्नुभयो भने
सर विद्यार्थीको ग्रुप फोटो खिच्ने सबै विद्यार्थीबाट 10 रुपैयाँ लिनु भन्नु। हेडमास्टरले क्लास टिचरले आएर स्टुडेन्टलाई भने सुन भोलि ग्रुप फोटो खिच्ने सबैले घरबाट 20 रुपैयाँ लिएर आउनु। अब बच्चा घरमा गयो र बच्चा घरमा गएर मम्मीलाई के भन्यो, मम्मी भोलि ग्रुप फोटो खिच्ने अरे कि सरले भन्नुभएको 40 रुपैयाँ लिएर आउनु। अनि मम्मीले त ड्याडीसँग माग्नु पर्यो नि त। अनि बेलुका सुत्ने बेलामा ड्याडी सुन्नु न बच्चाले फोटो खिच्ने अरे कि ग्रुप फोटो 100 रुपैयाँ लागेको छ भने 5 रुपैयाँको फोटो कति रुपैयाँ? यही हो भ्रष्टाचार। कहाँनिर बढी हुँदो रहेछ त्यो बढी चाहिँ कहाँनिर भएको त्यो घोष दिनु मात्रै होइन कि भ्रष्टाचार भनेको नि गाई दुहुँदै गर्दाखेरि नि पानी मिसाउनु पनि भ्रष्टाचार। अर्को कुरा नि बुझेँ गुरु मैले त। सुन्नुहोस् अर्को कुरा नि बुझेँ के बुझ्छ है? सबभन्दा बढी त आफ्नै घरमा पो हुन्छ। अर्धाङ्गिनी त देखेको त। ल अब सुन्नुहोस्, सबैको नजरमा हिरो बन्नुहोस्, आफ्नो नजरमा पनि आफूलाई हिरो देख्न सकियोस्। एकान्तमा आफ्नो कार्यलाई चिन्तन गर्दाखेरि कुनै पश्चाताप नहोस्, मैले जे गरेँ ठिक गरेँ भन्ने खालको भावना एकान्तमा आउन सकोस्। यही हो सबैको नजरमा हिरो बन्नु। अब अन्तिममा एउटा कुरा भन्छु म। अन्तिममा के ध्यान दिनुहोस् होइन? ध्यानलाई मेडिटेसन भनिन्छ कि होइन? हो। मेडिटेसनको महत्त्व कति छ भने तपाईको स्मरण क्षमता मेडिटेसनले बढाउँछ। तपाईको स्मरण क्षमता मेडिटेसनले बढाउँछ। अर्को मेडिटेसनले के हुन्छ भन्दाखेरि तनाव कम्ती हुन्छ, तनाव हटाउँछ। अब मेडिटेसनको चर्चा गर्दाखेरि प्रकाश सर यहीँ हुनुहुन्छ, तर आज समय छैन, कुनै समयमा फेरि गरौँला। त्यसैले ध्यान गर्नुहोस्। कम से कम कति ध्यान गरौँ? कम से कम आधी घन्टा, कम से कम आधी घन्टा र बढीमा 3 घन्टा ध्यान गर्न सकिन्छ। र ध्यान भन्ने चिज कस्तो हुन्छ भने नि सुरुमा गर्न अलिकति गाह्रो हुन्छ क्या। ध्यान गर्दाखेरि सिधा ढाड गर्नुपर्छ, अनि पद्मासनमा बस्नुपर्छ, घुँडा दुख्छ, गर्दन दुख्छ, यो कम्मर दुख्छ। अनि ध्यानमा बस्दाखेरि विशेष गरी सबैभन्दा समस्या भनेको मन चञ्चल भइदिन्छ। एकदम किन चञ्चल भइदिन्छ भन्दाखेरि नि ध्यानमा बस्दाखेरि चाहिँ उसले परमात्माको चिन्तन गरेको हुन्छ कि त्यति बेला माया बढी शक्तिशाली भइदिन्छ क्या। मायामै बसेको बेलामा मायाले केही पनि गर्दैन। माया भन्ने चिज हुन्छ क्या, एउटा मसिना बच्चाले बुझ्दैन। मायामै बसेको बेलामा के गर्छ? मायाले केही पनि चलाउँदैन, ऊ मेरै त हो नि भन्छ क्या। जब भजन भक्तिमा ध्यानपट्टि लाग्छ नि, ए मलाई छोडेर जाने भन्छ, मायाले समातेर पछाडि हाल्छ क्या। त्यही भएर पलङमा सुतेको मान्छे लड्छ, भुइँमा सुतेको मान्छे लड्दैन। पलङमा सुत्नु भनेको चाहिँ अलिकति भजन भक्ति ध्यानपट्टि जाने हो। माया नै हो मन चञ्चल हुनु भनेको पनि। कहिले दिल्ली पुग्छ, कहिले कलकत्ता पुग्छ, दिल्ली कलकत्ता भइरहन्छ। तर त्यसलाई पनि एकाग्र चित्त गरेर एउटा स्वरूपमा कन्सन्ट्रेट गर्न सक्यौँ भने मनको चञ्चलता पनि हट्छ। भगवान श्री कृष्णजीले गीतामा भन्नुभएको छ, असंशयं महाबाहो मनोदुर्निग्रहं चलम अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। अभ्यास र वैराग्यले मनको चञ्चलतालाई हामी स्थिर गर्न सकिन्छ। र जब बानी लाग्छ नि ध्यानको, यति आनन्द हुन्छ, तपाईँ एकचोटि ध्यानमा बसेर कहिले उठ्नै मन लाग्दैन। तपाईँ जुनसुकै कुराको पनि बानी लाग्न समय लाग्छ। जस्तो खैनी खाने कुरा अलिकति कुरा गर्छ, खैनी खानेहरूको कुरा गर्छ, हामी त खाँदैनौँ होइन, भन्नु परिएको छ। अब खैनी खाँदाखेरि के गर्छन् सिक्ने बेलामा थाहा छ के गर्छन् भने त्यो आफूले किन्नु पर्दैन। सिक्ने बेलामा
खैनी अर्काले ल्याएर दिन्छ सिकाउनको लागि, किनकि पैँचो लगाइराख्नु पर्यो नि भोलि पछि आफूलाई पनि चाहिन्छ भनेर। र त्यो खैनी खाँदाखेरि यहाँ मुखमा चेपेपछि ओठमा चेपेपछि यस्तो पोल्छ। सबै कुरा अनुभवको हुँदैन, कतिपय सुनेर देखेर पनि जानिन्छ। यस्तो पोल्छ त्यसले, त्यो सहन गर्नै गाह्रो हुन्छ। अनि थुको भने नि थुक्न दिँदैन साथीले, त्यो त निल्नुपर्छ भन्छ हो। अनि त्यो निले पछाडि त्यसबाट बमिट आउँछ, आन्द्रा बट्टारेर बमिट। 7 दिन बमिट गरे पछाडि अब पोल्न पनि छोड्छ, बमिट आउन छोड्छ पनि। अनि चाहिँ त्यो रस मिठो लाग्न थाल्छ क्या। मिठो लाग्दै गइसकिसके पछाडि यस्तो मिठो लाग्न थाल्छ, अनि अल्छी लाग्यो कि ताली बजाउन थालिहाल्छ। अल्छी लाग्यो, पानी पर्न आँट्यो, ताली बजाइहाल्यो। अनि 2-4जना साथी भेट भयो, ताली बजाउन थालिहाल्यो। मतलब हरेक कुरा आदत लागे पछाडि नि आदतले मजबुर गराउँछ। त्यसैले भनिन्छ नि आदत से मजबुर भन्छ कि भन्दैन, आदतले बाध्य गराउँछ। यो त नेगेटिभमा सुन्नु हो, पोजिटिभमा सुन्नुहोस्। अब पोजिटिभमा सुन्नुहोस्, म सक्दैछु, 1 मिनेटमा सक्छु। अब म पोजिटिभमा सङ्गीतको साधनाको कुरा गरौँ। सङ्गीतमा सबैभन्दा पहिले जाँदाखेरि के सिकाउँछ भन्दाखेरि सा रे ग भनेर स्वरले सिकाउँछ। अनि सा रे ग म प ध नि सा भनेर 1 महिना प्र्याक्टिस गरे नि, अब त अर्को सिक्नु पर्यो, सर अर्को सिकाइदिनु न भन्दै गयो नि। सरले के भन्छ, तपाईँको अझै प्र्याक्टिस पुगेको छैन भन्छ हो। अनि त्यही सिक्नुहोस् भने पछाडि अब चाहिँ अल्छी लाग्छ क्या। अहिले यत्रो 1 महिना गरेको फेरि त्यही सारेकोमा त्यही त हो नि भन्ने जस्तो लाग्छ। गर्दै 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 6 महिना भइसकिसके पछाडि सरले के भन्छ, लु तपाईँ पास हुनुभयो भनेर जब हायर लेभलमा गइन्छ नि, अनि फेरि सा रे ग भन्दाखेरि चाहिँ कस्तो एउटा मिठासपनको अनुभव आउँछ। अनि उसले जीवनभर त्यही गर्छ। हिजो अस्ति टिकटकमा शिव परियाको मैले सारे गमको यो सरगमको प्र्याक्टिस गर्दै गरेको उहाँले हाल्नु भएको थियो। उहाँले अझै गरिरहनु भएको छ सरगमको प्र्याक्टिस। भने यस्तो चिजहरूलाई हामी आदत बसाउँ, आदत बसाइसके पछाडि त्यो कहिल्यै पनि बिर्सिँदैन। त्यसैले मैले अन्तिममा 5वटा कुरा तपाईँलाई रिकमेन्ड गरेँ। एउटा सक्सेसफुल लाइफको लागि, प्रोस्परस लाइफको लागि पनि, र आफ्नो अनुभवको आधारमा र केही शास्त्रीय प्रमाणहरूको आधारमा। 1 नम्बरमा 2 नम्बरमा 3 नम्बरमा 4 नम्बर 5 नम्बर। अब तपाईँहरू आँखा बन्द गर्नुहोस्, फेरि एकचोटि ढाड सिधा गर्नुहोस्, कमरलाई पनि सिधा गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, अनि छातीको अगाडि हात लगेर जोड्नुहोस्। र म अगाडि भन्छु त्यसलाई तपाईँले पछाडि दोहोऱ्याउनुहोस्। आँखा बिल्कुलै नहेर्नुहोस् है। म आफूलाई चिन्छु, म आफूलाई राम्रोसँग चिन्छु, मैले समयको महत्त्व बुझेको छु, म परोपकार गर्छु, म सबैको नजरमा हिरो बन्छु, म सधैँ ध्यान गर्छु, म सधैँ ध्यान गर्छु। तपाईँ जुन भगवानलाई मान्नुहुन्छ त्यही भगवानलाई तपाईँ के गर्नुहोस्, सम्झिनुहोस्। र अघि पहिल्यै गरेको जुन प्रार्थना छ त्यो प्रार्थना म फेरि दोहोऱ्याउँछु। जान्नुहुन्छ भने म सँगसँगै गाउनुहोस्, जान्नुहुन्न भने आनन्दको साथमा यसलाई सुन्नुहोस्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव
अब आफ्नो दुईटै हातलाई एक आपसमा रगडेर आँखा सेक्नुहोस् त्यसको तातोले र हत्केला भित्रै हेरेर आँखालाई खोल्नुहोस्।